सत्यनाशको बाटोमा फ्लोर क्रस गरेर अनुशासनहीनता अराजकता प्रदर्शन गरेर कोही जान्छ भन्ने मलाई चाहिँ विश्वास छैन। मैले संगत गरेको चिनेको सम्मान गरेको नेताहरूका अनुहार हेर्दाखेरि, तर व्यवहार हेर्दाखेरि चाहिँ भर गर्ने ठाउँ छैन। माओवादीले त गरे होला, हिजो चाहिँ संविधान कानुन केही नमानेको, सामाजिक मर्यादा शिष्टाचार केही पनि ख्याल नगरेको कारणले। शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली कांग्रेस, मोहन विक्रम सिंहले नेतृत्व गरेको नेकपा मसाल र अझ चित्रबहादुर केसी अध्यक्ष रहेको राष्ट्रिय जनमोर्चाका सांसद पनि त्यहाँ तपाईले देख्नु भएन। विश्वासको मत लिने चाहिँ सार्वजनिक गर्नुभएको छ। त्यस निम्ति अधिवेशन बोलाइएको छ। क्याबिनेटले सिफारिस गरेर राष्ट्रपतिज्यूबाट वैशाख 27 गते संसद अधिवेशन आह्वान भइसकेको छ। यसले धेरै कुराहरूको एकसाथ चाहिँ जवाफ दिनेछ। नेकपा एमालेका 121 जना सांसदहरूलाई, प्रतिनिधि सभाका सदस्यहरूलाई पार्टीको दलीय अनुशासन व्हिप र निर्णयको एउटै चाहिँ कित्तामा उभ्याउने, त्यो एकता प्रदर्शन गर्ने माध्यम पनि यो हुन सक्छ। अरूको साथ सहयोग लिने माध्यम पनि यो हुन सक्छ। त्यहाँ चाहिँ फ्लोर क्रसिङ गर्ने, अनुशासनहीनता प्रदर्शन हुने, व्हिप नमान्ने, उल्लङ्घन गर्ने, अनुशासनहीनताका अराजकताका प्रवृत्तिहरू पनि देखा पर्न सक्छन्। उहाँहरू चाहिँ जनतालाई यही जवाफ दिन सक्नुहुन्छ। उहाँहरू चाहिँ नेकपा एमालेका विरुद्ध अब साँच्चै यो चाहिँ शत्रुवत व्यवहारको उद्घोष गर्नुभएको काम गर्नु पर्यो नि त। अग्नि सापकोटाजीले, सभामुखजीले सरकारले बिजनेस दिएन भनेर आँखा जुदाएर कुरा गर्न सक्नुहुन्छ, आँखा हेरेर भन्न सक्नुहुन्छ। चित्रबहादुर केसीजीको जीवनभरिको राजनीतिको सार यही रहेछ। आखिर एक श्रीकृष्ण नै रहेछन् एक भने जस्तो गण्डकी र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीमाथि पहिलो आक्रमण गर्ने, हटाउनका निम्ति अविश्वास प्रस्ताव ल्याउने, गण्डकी नेपाली कांग्रेसले ल्याओस्, लुम्बिनी हामी लिन्छौँ भनेर यो प्रचण्डको इच्छामा गरिएको चाहिँ हमला हो। प्रदेश प्रमुखको कार्यालयमा गएर हुलुज्जत गर्ने, नाराबाजी गर्ने, धरना गर्ने, यो धरनाबाट प्राप्त हुने पद हो र मुख्यमन्त्री। उत्तर कुमार ओलीको श्रीमती भएर पार्टीले जानेको उहाँलाई त्यस हिसाबले टिकट दिएको, उहाँलाई त्यस हिसाबले जिताएको, तर उहाँले चाहिँ पार्टीको मूल्य, मान्यता, सिद्धान्त, अनुशासन, निष्ठा, मर्यादा कुल्चेर माओवादीका 2 जना मान्छेको नाम लिइरहनु भएको छ, जगप्रसाद शर्मा र दामा शर्माको। 2 जना शर्माको के भरमा पर्नुभयो उहाँ? म जवाफदेही त हुनुपर्छ। त हामी नारायण काजी श्रेष्ठलाई पनि सोध्नुपर्ने स्थिति सिर्जना भइसकेको छ। उहाँ सूर्य चिन्हबाट निर्वाचित हो भने त उहाँलाई त नेकपा एमालेको अनुशासन लाग्छ नि त। ठानबाट दुर्गा पौडेललाई हामीले जिताएका हौँ। तपाईँ आफै कल्पना गर्नुहोस्, 15,000 भोट भएकी दुर्गा पौडेललाई हामीले 25,000 भोट भएको नेकपा एमालेले मत दिएर जिताएको छ। मोहन विक्रमकी कान्छी श्रीमती भएको कारणले त्यो सम्झौता भएको थियो। त्यहाँ राष्ट्रिय जनमोर्चा बलियो भएर, नेकपा एमाले कमजोर भएर त्यो होइन नि त। मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङको सरकार ढाल्ने पक्षमा, नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने पक्षमा दुरुपयोग गर्न मिल्छ? यो त बेइमानी, विश्वासघात, जनमतप्रति घात, तालमेलप्रति घात। कांग्रेसलाई 2 चोटि लड्नुभयो, एकचोटि गाउँपालिकामा उहाँ हार्नुभयो, दोस्रोचोटि कांग्रेसलाई नै उहाँले पराजित गर्नुभयो नि त। अनि उहाँले पराजित गर्नुभयो, उहाँलाई भोट हाल्ने जनताले कांग्रेससँग कति प्रतिस्पर्धा गरे, भौतिक हमलाको सामना गरे, 100औं व्यक्तिहरूमाथि अहिले मुद्दा छन्। मैले कृष्ण थापाको अन्तर्वार्ता हेरेका थिएँ, पेट काटिएको छ फोक्सो भेट्ने गरी, आन्द्रा निक्लिने गरी पेट काटिएको छ, घाइते बनाइएको छ। स्वागत छ हजुरलाई सुनौ नेपाल। धन्यवाद छ। राजनीतिक गतिरोध चाहिँ के होला भनेर अन्यल भइरहेको अवस्थामा प्रधानमन्त्रीले 27 गते विश्वासको मत लिने घोषणा गर्नुभयो। के हुन्छ अब राजनीतिक कोर्स चाहिँ कसरी अगाडि बढ्छ? संविधानले प्रधानमन्त्रीज्यूलाई इच्छा लागेका बेला, उहाँले आवश्यक ठान्नुभएका बेला, उहाँलाई जरुरी महसुस भएको बेला जुनसुकै विषयमा यस्तो प्रस्ताव राख्न सक्ने सिङ्गो सदनको विश्वास छ भनेर चाहिँ पटक पटक
त्यो प्रस्तुत गर्न सक्ने व्यवस्था छ। त्यसै अनुरूप यसपालि उहाँले विश्वासको मत लिने चाहिँ सार्वजनिक गर्नुभएको छ। त्यस निम्ति अधिवेशन बोलाइएको छ। क्याबिनेटले सिफारिस गरेर राष्ट्रपतिज्यूबाट वैशाख 27 गते संसद अधिवेशन आह्वान भइसकेको छ। यसले धेरै कुराहरूको एकसाथ चाहिँ जवाफ दिनेछ। अविश्वास, विश्वास, समर्थन, विरोध, अनि रचना, फ्लोर क्रस वा बहिष्कार वा सामूहिक राजीनामा, यस्ता धेरै प्रश्नहरू अहिले भित्रभित्रै षड्यन्त्रको गोटीका रूपमा, परिचालित तत्त्वहरूका खेलोफड्कोका रूपमा जे भइरहेका छन् ती सबै सार्वजनिक हुनेछन्, सतहमा आउनेछन्, प्रकट हुनेछन् र आफ्नो चाहिँ स्वरूप ग्रहण गर्नेछन्। जस्तो प्रधानमन्त्रीले चाहिँ माओवादीले समेत समर्थन फिर्ता नलिइसकेको अवस्थामा चाहिँ अहिले विश्वासको मत, एउटा बहुमतको प्रधानमन्त्री हुँदाहुँदै विश्वासको मत लिन जरुरी थियो र? उहाँहरूले किन फिर्ता लिनुभएको छैन, किन लिनुहुन्न भनेर प्रधानमन्त्रीज्यूले स्वयं सार्वजनिक रूपमा सोध्नुभएको छ। देशमा स्थिरता होस्, सरकारले काम गरोस् भन्ने असल नियतले, स्वाभाविक त्यो खालको चाहिँ मान्यताले उहाँहरूले फिर्ता नलिएको होइन। उहाँहरूले चाहिँ 2074 साल फागुन 27 गते सरकारलाई दिएको विश्वासको मत हामीले दिएकै छैनौँ भनेर दिउँसै रात पार्ने खालका कुरा स्वयं प्रचण्डले गर्नुभएको छ। नारायण काजी श्रेष्ठले पनि यस्तै कुरा गरेको तपाईँ सुन्नुहुन्छ। हाम्रो समर्थनै छैन पनि भन्नुहुन्छ। देव गुरुङले त प्रदेश सभाको रोस्टममा उभिएर प्रदेश सभा पुनर्स्थापनाको 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ, कहाँ समर्थन छ हाम्रो भनेर बोल्नुभएको थियो। उहाँहरू चाहिँ हजार जिब्रोका शेषनागले जस्तो धेरै अर्थ लाग्ने, कन्फ्युजन सिर्जना हुने, अन्यल सिर्जना हुने, भ्रम सिर्जना हुने, जे गरेर अस्थिरता सिर्जना हुन्छ त्यसलाई मलजल गर्ने कुराहरू गरिरहनु भएको छ। उहाँहरूका कुरा पत्याइसक्नु छैनन्। ढाँटको निम्तो खाइ पत्याउनु भन्छन् नि, त्यस्तै कुरा गरिरहनु भएको छ। उहाँहरू कुनै कुरा गर्न लायक पात्र हुनुहुन्छ? यो चाहिँ प्रश्न गर्ने बेला भएको छ। त्यसो भएको हुनाले उहाँहरूलाई हेरेर कुनै राजनीतिक मुभको, कदमको निर्धारण हुन्न। जस्तो 27 गते चाहिँ प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने चाहिँ के कसरी अगाडि बढ्छ? प्रधानमन्त्रीज्यूले स्पष्ट भन्नुभएको छ, विश्वासको मत लिन्छु। यसको मतलब के हो भने उहाँको अपेक्षा सिङ्गो नेकपा एमालेको एकताबद्ध मत सरकारको पक्षमा प्राप्त हुन्छ। 121 सङ्ख्या त्यो भइहाल्यो। अब अहिले मौजुदा प्रतिनिधि सभामा नेपाली कांग्रेसका 61, माओवादी केन्द्रका 49, नेकपा एमालेका 121, नेमाकिपा, राष्ट्रिय जनमोर्चा, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1-1 सदस्यहरू रहेको स्थिति छ। मौजुदा प्रतिनिधि सभाभित्र प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त गर्न कुनै गाह्रो चाहिँ छैन, सम्भव छ। उहाँका विरोधी मात्र छैनन्, समर्थकहरू, शुभेच्छुकहरू पनि छन्। तपाईले कर्णालीमा पनि देख्नु भएको छ, लुम्बिनीमा देख्नु भएको छ, अरू ठाउँमा पनि देख्नु भएको छ। गत साल वैशाख 10 गते पछि आज हामी वैशाख 20 गते 1 वर्ष 10 महिनापछि तपाईसँग कुरा गरिरहेका छौँ। यो अवधिमा सौदाबाजीका निम्ति, बार्गेनिङका निम्ति, इमोसनल ब्ल्याकमेलिङका निम्ति कहिलेकाहीँ मिठा कुरा गर्नुभयो होला प्रचण्डजीले। अन्यथा नेकपा एमालेका केही पूर्व पार्टी प्रमुख, पूर्व सरकार प्रमुख रहिसकेका नेताहरूलाई साथमा लिएर सरकारबाट हटाउने, पार्टी अध्यक्षबाट हटाउने, संसदीय दलको नेताबाट हटाउने, पार्टी सदस्यबाट हटाउने, पार्टीको साधारण सदस्यबाट पनि हटाउने, यी सब गोरखधन्दा उहाँले गर्दै आउनुभएको।
यो माथि सङ्घीय सरकारमा यो नसकेपछि उहाँहरूले विश्वासको चाहिँ जुन मत दिनुभएको थियो त्यो मत चाहिँ फिर्ता नलिएको मात्रै हो। मायाले होइन, दयाले होइन, कृपाले होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कृपा चाहिएको पनि छैन भनेको नसकेर हो। नसकेर उहाँहरूले त्यसपछि के गर्नुभयो तपाईँ हेर्नुभयो कर्णाली प्रदेशमा हाँकाहाँकी फ्लोर क्रसलाई, हाँकाहाँकी किनबेचलाई, हाँकाहाँकी चाहिँ अनुशासनहीनतालाई, अराजकतालाई प्रोत्साहन कसले गर्नुभयो? यो डोकोमा बोकिन उहाँहरू पनि पर्छ। अहिले केपी शर्मा ओलीलाई देखायौँ, नेकपा एमालेलाई देखायौँ भन्ने उहाँहरूलाई परेको छ, तर अन्ततः यसको परिणाम मूल्य त उहाँहरूले चुकाउनुपर्छ। त्यसपछि अर्को आश्चर्यजनक कुरो 2074 साल मङ्सिरमा उम्मेदवार बन्नका निम्ति कृष्णबहादुर महरालाई सङ्घीय प्रतिनिधि सभाको सदस्यको उम्मेदवार बन्नका निम्ति शङ्कर पोखरेलले छोडिदिनुपर्ने, उहाँ प्रदेश सभामा निर्वाचन लड्नुपर्ने, त्यस सन्दर्भमा भएको सहमति अनुसार चाहिँ शङ्कर पोखरेल मुख्यमन्त्री हुनुभएको थियो। कृष्णबहादुर महरा प्रतिनिधि सभामा आउनुभयो, सभामुख हुनुभयो, पछि फेरि सभामुखबाट हट्ने स्थिति सिर्जना भयो। कोसँग नाम जोडियो चाहिँ ती बेग्लै कुरा भए, कसका के चाहिँ त्यसमा उहाँलाई फसाउने अथवा उहाँ फस्ने खालका कुराहरूमा संलग्नता रहे, म त्यतापट्टि जान्न चाहन्न। तर टिकट दिने बेलाको समझदारी चाहिँ प्रचण्डले उल्लङ्घन गर्नुभयो लुम्बिनी प्रदेशमा। शङ्कर पोखरेललाई दाङको त्यो क्षेत्रको खास बासिन्दा शङ्कर पोखरेललाई उम्मेदवार नबनाएर प्रचण्डले आग्रह गरेपछि प्रधानमन्त्री त्यतिखेर पार्टी दुवै अध्यक्ष दुवै गठबन्धनका नेताहरूले नेकपा एमाले र नेकपा माओवादी केन्द्रका दुवै अध्यक्षहरूले संयुक्त रूपमा आग्रह गरेपछि उहाँ प्रदेश सभामा जान तयार हुनुभएको थियो र उहाँ मुख्यमन्त्री हुनुभएको त्यही समझदारीमा। तर नेपाली कांग्रेससँग मिलेर अरू कोसँग मिलेर पहिले प्रचण्डहरूले नै अयोध्या महाधिवेशनमा घोक्राएर निकालिएका मोहन विक्रम सिंहको पार्टी समेत सामेल भएर चारवटा पार्टी मिलेर शङ्कर पोखरेललाई हटाउन छापामार शैलीमा अविश्वासको प्रस्ताव त उहाँहरूले दर्ता गर्नुभयो। कुलप्रसाद केसी कमरेड बादलको सहयोगमा आन्तरिक मामला मन्त्री भएका मान्छे अन्ततः उहाँ पनि वर्षमान अनुसारीको कार्यकर्ता हुनुभयो। त्यो त एउटा राजनीतिक स्वतन्त्रता हो, उहाँलाई हैन राजनीतिक स्वतन्त्रता माओवादी हुँदा बादल यता आउँदा उहाँहरू पनि यता शून्यमा हुन्न। राजनीतिक स्वतन्त्रता त्यसका लिगेसी हुन्छन्, सम्बन्ध हुन्छन्, हिजो आफूले भनेका कुराहरू हुन्छन्। हिजो चाहिँ कुन लिस्नो चढेर तलमाथि पुगियो भन्ने कुराको हेक्का हुन्छ। ठिक छ उहाँ मुख्यमन्त्री हुनुहोस् वा नहुनुहोस् त्यो उहाँको व्यक्तिगत स्वतन्त्रता होला, उहाँको पार्टीले उठाउँछ कि उठाउन्न त्यो उहाँको कुरा होला। तर कस्तो गठबन्धन, कुन गठबन्धन, कसको समर्थन, कसको साथ, यी चाहिँ उहाँहरूलाई लागेको आधारमा मात्र निर्णयका विषय हुन्। र भनेको जस्तो सङ्घमा चाहिँ जुन खालको राजनीतिक परिस्थिति देखा पर्यो त्यसको बाछिटा चाहिँ केन्द्रमा पनि आउँछ भनेर त्योभन्दा अगाडि नै प्रधानमन्त्री चाहिँ उहाँहरूले मैले सुनेको पुष्पकमल दाहाल प्रचण्डले कहीँ एक ठाउँमा घोषणा गर्नुभयो भन्ने सुने। त्यसको सत्य तथ्य उहाँ नै जान्नुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीका सबभन्दा बलिया चाहिँ आधार स्तम्भका रूपमा क्रियाशील गण्डकी र लुम्बिनी प्रदेशका मुख्यमन्त्रीमाथि पहिलो आक्रमण गर्ने, हटाउनका निम्ति अविश्वास प्रस्ताव ल्याउने, गण्डकी नेपाली कांग्रेसले ल्याओस्, लुम्बिनी हामी लिन्छौँ भनेर यो प्रचण्डको इच्छामा गरिएको चाहिँ हमला हो। हमला गर्न प्रचण्डजी स्वतन्त्र हुनु होला, तपाईँले अघि भनेको स्वतन्त्रताको कुरो। तर त्यसले के हुन्छ त प्रचण्डसँग
शङ्कर पोखरेलले कुनै कृपा त खोज्नु भएको छैन। उहाँका सबै अस्त्रलाई निशस्त्र पारेर, पराजित गरेर, निस्तेज पारेर उहाँले बाँकी अवधि मुख्यमन्त्री चलाउनुहुन्छ। घटनाक्रमले त त्यही देखाएको छ नि। कोभिडको स्वास्थ्य प्रोटोकलको कुनै ख्याल नगरी अन्ततः उहाँहरू चाहिँ प्रदेश प्रमुखको कार्यालयमा गएर हुलुज्जत गर्ने, नाराबाजी गर्ने, धर्ना गर्ने। यो धर्नाबाट प्राप्त हुने पद हो र मुख्यमन्त्री? त्यो त थिएन। त्यो त गैर संवैधानिक हिसाबले अगाडि बढ्नु भयो। मुख्यमन्त्री म भन्दैछु तपाईँलाई, मुख्यमन्त्री हिजो उहाँहरूले युद्धकालमा गाउँ जनसरकार घोषणा गरे जस्तो, म आफैलाई मुख्यमन्त्री घोषणा गर्दछु भनेर हिजो ज्ञानेन्द्रले माघ 19 मा घोषणा गरे जस्तो बान्की भाषा शैली केही नमिली कुलप्रसाद केसीले बुटवलमा घोषणा गरे जस्तो विषयहरू मुख्यमन्त्री। तपाईँलाई म प्रक्रियाका बारेमा भन्छु। 12:30 बजे मुख्यमन्त्री नियुक्त हुनुभयो शङ्कर पोखरेल दोस्रो पटक। प्रदेश प्रमुखले उहाँलाई नियुक्ति गरेको घोषणा गर्नुभयो। के तथ्य प्रमाणका आधारमा गर्नुभयो भने 81 जनाको प्रदेश सभामा नेकपा एमालेको संसदीय दलमा 41 जना सदस्य थिए, सदस्य सङ्ख्या 41 थियो। 81 जना मौजुदा सङ्ख्याको 41 जना भनेको स्पष्ट बहुमत हो। यो स्पष्ट बहुमत सङ्ख्यालाई संसदीय दलको बहुमतले सिफारिस गरेर संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्न संस्थागत निर्णय गरेर 41 जनाको समर्थनमा उहाँले चाहिँ दाबी गर्नुभयो प्रदेश प्रमुख समक्ष। प्रदेश प्रमुखले त जति बेला नियुक्त गर्नुभयो त्यति बेला प्रदेश प्रमुख समक्ष प्रस्तुत दाबी, दलको नेतालाई समर्थन गर्ने सङ्ख्या, संसदीय दलको कुल सङ्ख्या, प्रदेश सभाको कुल सङ्ख्यामा बहुमत छ कि छैन त्यही हेर्ने हो। पछि उहाँहरूले कसलाई कहाँ अपहरण गर्नुभयो, कसका कहाँ मुद्दा मामिलामा रमण श्रेष्ठले पुष्पकमल दाहाल प्रचण्डसहित कस्तो सौदाबाजी गर्नुभयो, पुष्पकमल दाहाल प्रचण्डले कुलप्रसाद केसीलाई संसदीय दलमा सामेल गर्न कस्तो आदेश दिनुभयो लिखित, यी सब सार्वजनिक तथ्य छन्। ती तथ्यहरूतर्फ म जान्न, ती चाहिँ कागजका खोस्टा मात्रै हो। भनेको यता प्रधान मुख्यमन्त्रीमा चाहिँ शङ्कर पोखरेलको बहुमत पुगेपछि उहाँहरूले चलखेल गर्न जति बेला उहाँ नियुक्त हुनुभयो त्यति बेला उहाँ स्पष्ट बहुमत संविधान बमोजिम मौजुदा प्रदेश सभाको बहुमतको मुख्यमन्त्री त्यो धारा अन्तर्गत चाहिँ उहाँ मुख्यमन्त्री दाबी गरेर नियुक्त हुनुभयो। नियुक्त भइसकेपछि शपथ ग्रहण मात्रै बाँकी भयो। अनि उहाँहरू चलखेल गर्नुभयो। एकजना नेकपा एमालेबाट निर्वाचित सांसदलाई उहाँहरूले राजीनामाको घोषणा गराउनुभयो। त्यो चाहिँ 141बाट चाहिँ 40 मा झार्नका लागि त्यो सकिन्छ कि भन्ने, त्यो सब नियुक्ति पछिका उहाँहरूका खेलोफड्कोहरू हुन्। उत्तर कुमार ओलीको निधनपछि, सडक दुर्घटनामा निधनपछि शोकको परिस्थितिमा त्यो सहानुभूतिको निम्ति पार्टीले उनको श्रीमतीलाई उम्मेदवार बनाएर जिताएको थियो। अब ती सामान्य गृहिणी चाहिँ महिला राजनीतिक चेतना कम, उहाँलाई चाहिँ उहाँहरूले के गर्नुभयो त्यसको रहस्यको पर्दाफास हुनेवाला छ। के गर्नुभयो? अब टिकट दिने केपी शर्मा ओली, टिकटमा हस्ताक्षर गर्ने उहाँ, श्रीमान एमाले भएको एमालेका तर्फबाट निर्वाचित प्रदेश सभा सदस्य सडक दुर्घटनामा बित्नुभयो। त्यो शोक सहानुभूतिको स्थितिमा श्रीमतीलाई टिकट दिएको, तर उहाँलाई बोल्न लगाइयो माओवादी मन पर्यो अरे। यस्ता झुट, यी बनावटी नक्कली कुराको केही अर्थ हुन्छ? अनि संसदीय दलको बैठकमा फागुन 23 यता पटक पटक सहभागी, पार्टीको प्रदेश कमिटीमा सहभागी विमला ओली दल त्याग गरेर हाँकाहाँकी प्रचण्डको नेतृत्वको पार्टी अन्तर्गतको प्रदेश सभा दलमा सामेल हुन मिल्छ? त्यो पनि मुख्यमन्त्रीले विश्वासको मत लिइसकेपछि त्यो चाहिँ बहुमत प्राप्त उसबाट उहाँ चाहिँ नियुक्तिको लागि सिफारिस भइसकेपछि 2 दिन अगाडि उहाँ संसदीय दलमै बैठकमै उपस्थित हुनुहुन्थ्यो। त्यो उपस्थितिको चाहिँ लिखत सार्वजनिक नै छ। कसैको पनि मलाई मन पर्यो अरे
प्रचण्डको मानिसहरू राखेर उनीहरूको त्यस्तै नक्कली कागज बनाएर मलाई दलको नेता छान्नुभयो, मलाई उम्मेदवार बनाउनु भयो भनेर म कहीँ प्रतिस्पर्धा गर्न मिल्छ? त्यसो गर्ने हो भने त यो त सजिलो कायदा हो नि त। यो सजिलो कायदा हो। शेरबहादुर देउवाले नेकपा एमालेका सांसदहरूको त्यस्तै कागज नक्कली कागज बनाउने अनि दाबी गर्ने। राष्ट्रपतिले भन्नु पनि परेन, समावेदन गर्नु पनि परेन, अविश्वास दर्ता गर्न पनि परेन, संविधान कानुन बमोजिमको प्रक्रियामा जानु पनि परेन। नेकपा एमालेका सांसदहरू समावेश गरेर हामीले 42 जना पुर्यायौँ। यो जतिको यो युद्धका बेला संविधान कानुन मान्दिन भन्दा यसो गर्न पाइन्थ्यो होला कि। संविधान कानुनको शपथ खाएर अनि यसो गर्न मिल्छ? नेपाली कांग्रेससँग उहाँहरू मिल्न सक्नुहोला, अरूसँग मिल्न सक्नुहोला। मसालकी ताराजीसी, राष्ट्रिय जनमोर्चाकी ताराजीसीको पनि एक हस्ताक्षर लिनुभयो होला। तर नेकपा एमालेका सांसद बिमला ओलीलाई र नेकपा एमालेको सूर्य चिन्ह लिएर निर्वाचित भएका सांसदहरू साईजी र श्रीवास्तवजीलाई उहाँहरूको तथाकथित 42 जना रहेको भन्ने बहुमतको कागजमा नाम समावेश गर्ने अधिकार कसले दियो? त्यो त आज स्पष्टीकरण 2 जना सांसदले उहाँहरूले त्यही त गलत थियो। उहाँहरूको चाहिँ नाम दुरुपयोग भएको थियो, हस्ताक्षर दुरुपयोग गर्नुभएको थियो। कुन दिन बिमला ओली पनि बोल्नु भएन भने त उहाँको चाहिँ सदस्यता जान्छ, किनभने उहाँलाई स्पष्टीकरण सोध्नुपर्छ। नेकपा एमालेबाट निर्वाचित भएर माओवादी केन्द्र घोषणा गर्दै हिँड्ने त्यो छुट संविधानले कानुनले चाहिँ कसैलाई पनि दिन्न। नेकपा एमाले त्यति विनम्र, त्यति चाहिँ भावुक, त्यति सहानुभूतिशील पार्टी छैन जसले आफ्नो सदस्यले जेसुकै गर्दाखेरि पनि हेरेर बस्छ। उहाँलाई सुध्रिने मौका अहिले पनि छ। उत्तर कुमार ओलीको श्रीमती भएर पार्टीले जानेको उहाँलाई त्यस हिसाबले टिकट दिएको, उहाँलाई त्यस हिसाबले जिताएको। तर उहाँले चाहिँ पार्टीको मूल्य, मान्यता, सिद्धान्त, अनुशासन, निष्ठा, मर्यादा कुल्चेर माओवादीका 2 जना मान्छेको नाम लिइरहनु भएको छ, जगप्रसाद शर्मा र दामा शर्माको। 2 जना शर्माको के भरमा पर्नुभयो उहाँ? म जवाफदेही त हुनुपर्छ। उहाँले अविलम्ब त्यो सच्याएर फिर्ता हुनुपर्छ। फिर्ता हुनुभयो भने उहाँलाई बाँकी कार्यकाल चाहिँ क्षमायाचना सहित सांसद कायम राख्ने, पार्टीको सिद्धान्त नीति अनुसार चल्ने मौका मिल्न सक्छ। एकजना चाहिँ सामान्य गृहिणीलाई राजनीतिमा ल्याएको कारणले सम्झाइ बुझाइ शिक्षा दीक्षा पुगेन्छ भन्ने पार्टीले महसुस गर्छ। तर पार्टीलाई विश्वासघात गर्ने, पार्टी छाड्ने, अर्को पार्टीमा जाने, यी कुरा गर्ने कुनै ठाउँ छैन। माओवादी केन्द्रले पनि भोट हालेको थियो भन्दा सूर्य चिन्हमा भोट हाले हो नि। यति छर्लङ्ग तथ्यमा चाहिँ आँखा चिम्लिन मिल्छ र? यो प्रक्रियाले त हामी नारायण काजी श्रेष्ठलाई पनि सोध्नुपर्ने स्थिति सिर्जना भइसकेको छ। उहाँ सूर्य चिन्हबाट निर्वाचित हो भने त उहाँलाई त नेकपा एमालेको अनुशासन लाग्छ नि त। कुरा यो हो। जस्तै यो त अब प्रदेशको कुरा भयो, प्रदेशको राजनीति चाहिँ लगभग छरपष्ट भइसक्यो। अब केन्द्रको राजनीति चाहिँ 27 गते प्रदेशमै तपाईँ हेर्दाखेरि 1-2वटा प्रश्न चाहिँ अझै महत्त्वपूर्ण छन्। खास गरी गण्डकी र लुम्बिनी प्रदेशमा। गण्डकीमा 3 जना र लुम्बिनी प्रदेशमा 1 जना, ताराजीसी र अरू 3 जना गण्डकीका साथीहरूको सन्दर्भमा तपाईँले सोध्न बिर्सिनुभयो, मैले सन्दर्भ जोड्न बाँकी छ। अहिले उहाँहरू हिजो चाहिँ नेकपा एमालेसँग चुनावी गठबन्धन गरेर, नेकपासँग चुनावी गठबन्धन गरेर नेकपा बनिसकेका थिएन। नेकपा एमाले र माओवादी केन्द्र दुवैसँग मिलेर उहाँहरू चाहिँ निर्वाचित हुनुभएको। गण्डकीमा त लगभग छुट्टिसकेछ, 27वटा यता र माओवादी काङ्ग्रेसको छुट्टै छ। अब यो सरकार बनाउने म भन्दैछु बागलुङमा चाहिँ माओवादी केन्द्र र नेकपा एमाले प्रदेश सभामा उहाँहरूलाई 3 स्थानमा निर्वाचित गरेको, यो त सत्य हो। प्रदेश सभामा 1 जना मात्रै चाहिँ सदस्य
नेकपा एमालेको तर्फबाट इन्द्रलाल सापकोटाले जित्नुभयो र तालमेलका क्रममा सङ्घीय सांसदहरू 2 जना नेकपा एमाले र माओवादी केन्द्रका 2 जना उम्मेदवारहरूले जित्नुभएको हो। यो त तथ्य हो। त्यसका निम्ति चाहिँ प्युठानको सङ्घीय संसदमा प्युठानबाट दुर्गा पौडेललाई हामीले जिताएका हौँ। तपाईँ आफै कल्पना गर्नुहोस्, 15,000 भोट भएकी दुर्गा पौडेललाई हामीले 25,000 भोट भएको नेकपा एमाले मत दिएर जिताएको छ। मोहन विक्रमकी कान्छी श्रीमती भएको कारणले त्यो सम्झौता भएको थियो। त्यहाँ राष्ट्रिय जनमोर्चा बलियो भएर नेकपा एमाले कमजोर भएर त्यो होइन नि त। अनि तालमेल कहिले भएको छ? तिहारको भाइटिकाको दिन सायद त्यो ढङ्गको याचना, त्यो ढङ्गको आग्रह, त्यो ढङ्गको अनुरोधका साथ वामदेव गौतमको पहलमा मोहन विक्रम सिंह, वामदेव गौतम, प्रचण्ड सहित केपी कमरेडलाई त्यस ढङ्गले चाहिँ कन्भिन्स गरेर तालमेल भएको। त्यो तालमेल गलत थियो, यो चाहिँ स्वाभाविक थिएन, अप्राकृतिक थियो भन्ने मत थिएन र पार्टीभित्र। तर पार्टीको निर्णय भनेर हामीले चाहिँ वाम सहकार्यका निम्ति त्यो गरेको हो नि त। अहिले चाहिँ 3 जना उहाँहरू निर्णायक हुनुहुन्छ। बिचरा म प्रदेश सभाका 3 जना माननीयहरूलाई म केही भन्दिनँ, गण्डकीका। तर उहाँहरूले अविश्वास प्रस्तावमा कहीँ हस्ताक्षर गरेको पनि मेरो जानकारीमा छैन। तर उहाँहरू निर्णायक भएर कुनै आधारभूत रूपमा गल्ती नगरेको, जनताको हितमा काम गरेको, एकदम जनपक्षीय काम गरेको, उहाँहरूले पनि राम्रो काम गरेको भनेर भनिरहेको। अनि उहाँहरू जोसँग लडेर निर्वाचन हराउनुभयो र जितेर आउनुभयो, चाहे कृष्ण थापाको कुरा गर्नुहोस्, चाहे खिमविक्रम साईको कुरा गर्नुहोस्, उहाँहरूले चाहिँ चुनाव जित्नका लागि जसलाई हराउनु भएको थियो ती साथीहरूको नै मनोबल उठ्ने गरी, अर्थात् नेपाली कांग्रेसको मनोबल बढाउने गरी, नेपाली कांग्रेसलाई बलियो बनाउने गरी, नेकपा एमालेलाई कमजोर बनाउने गरी, नेकपा एमालेका पखेटा काट्ने गरी अनि चाहिँ उहाँहरूको मतलाई अविश्वास प्रस्तावको पक्षमा, अर्थात् मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको सरकार ढाल्ने पक्षमा, नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनाउने पक्षमा दुरुपयोग गर्न मिल्छ। यो त बेइमानी, विश्वासघात, जनमतप्रति घात, तालमेलप्रति घात। उहाँहरूले त चुनावको बेला मोहन विक्रम सिंहले प्युठानमा भन्नुभयो होइन, हामी त सरकारलाई टिकाउने, जोगाउने, अप्ठ्यारो पर्दा साथ दिने गर्दै आएका हौँ, भोलि पनि गर्ने त्यही हो। प्रशिक्षणहरूमा त्यही भन्नुभएको होइन। त्यो त अब जस्तो तपाईँले भनेको गण्डकीको चाहिँ गण्डकीका सांसदहरू र आम जुन जिल्लाबाट जितेर आउनुभयो बागलुङबाट, उहाँका जनताहरूको चाहना चाहिँ तपाईँलाई म सानो कांग्रेसलाई भोट हाल्ने छैन। यो चाहिँ केन्द्रको राजनीतिले निसीखोला गाउँपालिकाको अध्यक्षमा उठेर खिमविक्रम साई निर्वाचन हार्नु भएको थियो कांग्रेससँग। पछि प्रदेशसभामा निर्वाचित साथी बित्नु भएपछि उहाँले कांग्रेसलाई 2 चोटि लड्नुभयो। एकचोटि गाउँपालिकामा उहाँ हार्नुभयो, दोस्रोचोटि कांग्रेसलाई नै उहाँले पराजित गर्नुभयो नि त। अनि उहाँले पराजित गर्नुभयो, उहाँलाई भोट हाल्ने जनताले कांग्रेससँग कति प्रतिस्पर्धा गरे, भौतिक हमलाको सामना गरे, 100औं व्यक्तिहरूमाथि अहिले मुद्दा छन्। मैले कृष्ण थापाको अन्तर्वार्ता हेरेका थिएँ, पेट काटिएको छ फोक्सो भेट्ने गरी, आन्द्रा निक्लिने गरी पेट काटिएको छ, घाइते बनाइएको छ। बरेङमा त्यस्तो छ, अरू विभिन्न ठाउँमा त्यसो गरिएको छ। यो सबै भुक्तमान चाहिँ के कांग्रेसलाई बलियो बनाउनका लागि गरिएको थियो। चित्रबहादुर केसीजीको जीवनभरिको राजनीतिको सार यही रहेछ। आखिर एक श्रीकृष्ण नै रहेछन् एक भने जस्तो, कांग्रेसलाई नै निर्वाचित गर्नका निम्ति, कांग्रेसलाई नै मुख्यमन्त्री बनाउनका निम्ति उहाँहरूले यो सबै गर्नुभएको थियो। हिजो नेकपा एमालेसँगको तालमेलको कुरा नौटङ्की थियो, नाटक थियो, झुट बहाना थियो, के थियो त? तपाईले हेर्नुस् न, बागलुङमै स्थानीय तहमा नेकपा एमाले सहित सबैले साथ दिएर बरेङमा उहाँहरूले एउटा गाउँपालिका जित्नु भएको थियो नि त। जनआधारका हिसाबले के हालत हो भन्ने त थियो नि त। तर प्रदेश सभामा आइपुग्दा, प्रतिनिधि सभामा आइपुग्दा मिलेर वामपन्थीहरू सबै मिलेर त्यो एकता कायम भएको थियो।
अनि प्रधान अन्तर्विरोध अब चित्रबहादुर केसीको नेकपा एमालेसँग प्रधानमन्त्री केपी शर्मा ओलीसँग हो। उहाँहरू चाहिँ जनतालाई यही जवाफ दिन सक्नुहुन्छ। उहाँहरू चाहिँ नेकपा एमालेका विरुद्ध अब साँच्चै यो चाहिँ शत्रुवत व्यवहारको उद्घोष गर्नुभएको हो। हिजो तालमेलका निम्ति म 56 साल सम्झिँदैछु, महाकाली सन्धिलाई हेर्ने दृष्टिकोणमा त्यत्रो अन्तर थियो, तर मोहन विक्रम सिंहले धोबी सिद्धान्त प्रतिपादन गर्नु आएन। प्युठानमा 2 स्थान र बागलुङमा 1 स्थान जित्नका लागि, अर्घाखाँचीमा 1 स्थान जित्नका लागि धोबी सिद्धान्त प्रतिपादन गर्नुभएको होइन। म सोध्न चाहन्छु, त्यसो भएको हुनाले उहाँहरूको यो कदम गलत छ, अराजनीतिक छ, एमाले विरोधी छ, हिजोको तालमेलको भावना विपरीत छ, जनादेश विपरीत छ, स्वयं कार्यकर्ताको भावना विपरीत छ र कार्यकर्ताको मनोबल त्यो त कार्यकर्ताले पनि प्रकट समाप्त पार्ने र काङ्ग्रेसको सेवामा वामपन्थी जनमतलाई बाध्यतावश चाहिँ घिसार्ने उहाँहरूको यो एकदम गलत, उहाँहरूको राजनीतिक यात्राकै सबैभन्दा गलत निर्णय हो भन्ने मलाई लाग्छ। र उहाँहरू चाहिँ यो अवसानतर्फ जाँदै हुनुहुन्छ भन्ने छटपट्टि धिपधिपे अवस्था हो, जुनकिरीको बत्ती निप्दैछ भन्ने कुराको द्योतक हो भन्ने मलाई लाग्छ। किनभने यो तरिकाको राजनीति भनेको जस्तो निष्ठावान भनिएका चित्रबहादुरहरूको पनि राजनीतिक निष्ठा देखियो हैन। व्यक्तिगत रूपमा सिंहको जीवनभर उहाँहरूले मोहन विक्रम सिंह, चित्रबहादुर केसीले एउटा छुट्टै समूहको नेताका रूपमा कम्युनिस्ट आन्दोलनमा निर्वाह गर्नेको भूमिकामाथि म केही प्रश्न गर्दिनँ। त्यही कारणले हिजो उहाँहरूले मन्त्री बन्न निर्णय गर्नुभएको थियो। प्रधानमन्त्रीले एकैपटक उपप्रधानमन्त्री, स्वयं केपी शर्मा ओली पनि एकैपटक उपप्रधानमन्त्री हुनुभएको थिएन। चित्रबहादुर केसीलाई त्यो सम्मान मर्यादा गरेर आफ्नो पहिलो कार्यकालमा मन्त्री परिषदमा सामेल गर्नुभएको थियो। चित्रबहादुर केसीलाई सम्मान गरेर होला नि त त्यसो गरेको, चित्रबहादुर केसीलाई मर्यादा गरेर होला नि त। चित्रबहादुर दाई भन्दै उहाँको विनम्रता निष्ठालाई मर्यादा गरेको होला नि त। यदि उहाँहरूको निष्ठा विनम्रता यही ढङ्गको थियो भने त हाम्रो काङ्ग्रेससँगै सिधा प्रतिस्पर्धा हुन्थ्यो नि त। किन बिचमा उहाँहरू चाहिँ हामीले अर्को सहयोगी शक्ति खोज्नु पर्थ्यो? काङ्ग्रेससँगको सिधा आम्ने सामनेमा उहाँहरू चाहिनुहुन्थेन नि त काङ्ग्रेसकै पक्षमा उभिनका निम्ति त। काङ्ग्रेसलाई बलियो बनाउनु उहाँहरूले थियो भने वाम गठबन्धनको एकताको, सहकार्यको, तालमेलको नक्कली कुरा किन गरे त? 5 वर्ष पनि नटिक्ने कुरा किन गरे त? यहाँ पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री केपी शर्मा ओलीको जुन सम्बन्ध पछिल्लो समयमा जसरी कोल्टे फेर्यो, पुष्पकमल दाहाल प्रचण्डले कब्जा गर्न खोज्दा उहाँले चाहिँ हुन दिनु भएन। त्यसबाट मोहन विक्रम सिंह, चित्रबहादुर केसी तरङ्गित हुनु पर्यो किन? उहाँहरू तरङ्गित हुनुपर्ने त कुनै कारण छैन। त्यसो भएको हुनाले उहाँहरूको यो निर्णय गलत छ। जनताको, कार्यकर्ताको, विगतका तालमेलको हिसाबले चाहिँ उहाँहरूले आफूलाई यो गलत तन्त्रबाट, विश्लेषणबाट, गलत निर्णयबाट, गलत अडानबाट सही ठाउँमा उभ्याउनु पर्छ। नत्र यो धिपधिपे बत्ती झ्याप्प निभ्न सक्छ र निभिसकेपछि फेरि बल्दैन है। स्वयं कार्यकर्ताहरू पनि निराश छन्। यसबाट केन्द्रीय नेतृत्वले जे गर्यो त्यहीबाट तलसम्मै असन्तुष्टि छ। त्यो त जनताको, कार्यकर्ताको मतलाई आफ्नो स्वार्थमा डाइभर्ट गरिएको, एक हिसाबले भन्नुहुन्छ भने बिक्री गरिएको हो। यो कुनै राजनीतिक निर्णय होइन, यो विश्वासघात हो, बिक्री बट्टा हो। आज राष्ट्रिय जनमोर्चाको बारेमा कस्तो बिम्ब, कस्तो छवि, कस्तो प्रतीक बनिरहेछ त्यो त दुनियाँले हेरिराखेका छन् नि। आज मुख्यमन्त्री ढाल्न, प्रदेश सरकार ढाल्न, सङ्घीय सरकार ढाल्न सबभन्दा बढी चाहिँ चर्को स्वरमा बोल्ने चित्रबहादुर केसी, उहाँका सांसदहरू, यो के भइरहेको? यो त आश्चर्यजनक चाहिँ दृश्यहरू देखा परिरहेका छन्। जवाफदेही हुनु पर्दैन उहाँहरू? कुरा यो हो। जनताले यो सोधिरहेछन्, मतदाताहरूले त्यो सोधिरहेछन्। हिजो वामपन्थीको विजयका निम्ति चाहिँ आफ्नो सबै कुराहरू समर्पित गरेका मतदाता, कार्यकर्ता, नेता सबैको प्रश्न हो यो साझा।
जस्तै यो त अब प्रदेशतिरको भयो। अब केन्द्रीय राजनीतिमा चाहिँ अलि चासो चाहिँ अब केन्द्रीय राजनीतिमै बढी छ। अब 27 गते चाहिँ प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्नुभयो भने त 2 वर्ष अझै आफ्नो स्वतन्त्र रूपले कार्यकाल चल्ने भयो। यदि विश्वासको मत प्राप्त गर्नु भएन भने सिधै चुनावमा जान्छ मुलुक? होइन, यसमा 2-3टा पक्ष छन्। यो संसदले काम गर्दैन भन्ने त हिउँदे अधिवेशन 1.5 महिना चलेर 19वटा शोक प्रस्ताव पारित गरेर कामविहीन भएर बिजनेसविहीन भएर अन्त्य हुनु परेको, अन्त्य गर्नु परेको। त्यहाँ त सरकारले संसदलाई बिजनेस दिएन। संसदमा 1.5 दर्जनभन्दा बढी बिल छन्, एमसीसी छ, अरू छ, काम गर्नु पर्यो नि त। अग्नि सापकोटाजीले, सभामुखजीले सरकारले बिजनेस दिएन भनेर आँखा जुदाएर कुरा गर्न सक्नुहुन्छ, आँखा हेरेर भन्न सक्नुहुन्छ। संसदमा त्यही छन्। तपाईँहरू सञ्चारकर्मी साथीहरू हेर्नुहोस् न, त्यहाँ सरकारले दिएका बिजनेसहरू के समितिमा छन्, प्रतिनिधि सभामा छन्, राष्ट्रिय सभामा छन्, राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पठाइएका छन्, प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा पठाइएका छन्, समितिबाट फुल हाउसमा पठाइएका छन्। 3 वर्ष अगाडिदेखि चाहिँ एमसीसी त्यही पेन्डिङ गरेर राखिएको छ। प्रचण्डको आदेश बेगर म त्यो केही पनि गर्दिनँ भनेर चाहिँ अग्नि सापकोटाले त्यहाँ भन्दै आउनुभएको छ। उहाँले सरकारले चाहिँ जारी गरेका अध्यादेशहरू एसिड विरुद्धको, बलात्कार विरुद्धको, यौनजन्य दुर्व्यवहार विरुद्धको, संवैधानिक परिषदसँग सम्बन्धित यी अध्यादेशहरू अधिवेशन सुरु भएको सुरुकै दिन चाहिँ त्यहाँ टेबल गर्नुपर्छ। उहाँले टेबल गर्न दिनुभयो। त्यसो भएको हुनाले उहाँ संविधान, कानुन, प्रतिनिधि सभाको नियम, मान्यता, परम्परा सबै विपरीत चलिरहनु भएको छ र प्रचण्डको एकजना आदेश पालक, मर्यादा पालक पनि होइन, उहाँ आदेश पालकका रूपमा यो सबै काम गरिरहनु भएको छ। त्यसो भएर संसदले बिजनेस पाएन अनि कामविहीन भयो। यो चाहिँ उहाँले जनतालाई भन्न सक्नुहुन्थ्यो नि त। सबै कुरा उहाँले चाहिँ सिङ्गो संसदलाई आफ्नो स्वार्थको, आफ्नो दलीय गुटगत स्वार्थको बन्धक बनाउनु भएको छ। त्यसको परिणाम हो। र अब वर्षै अधिवेशनमा नीति कार्यक्रम, बजेट सबै ल्याउनु पर्ने, बजेट जेठ 15 गते नै ल्याइसक्नुपर्ने, निश्चित समयभित्र पेस्की बजेट पारित गरिसक्नुपर्ने, नत्र राष्ट्रिय ढुकुटीबाट कुनै कुरा खर्च गर्न नमिल्ने, सेना, प्रहरी कर्मचारी कसैको पनि तलब समेत पनि रिलिज नहुने जुन स्थिति छ नि, यति महत्त्वपूर्ण कुराहरू छन्। त्यस सन्दर्भमा त कुनै गम्भीरता देखिन्न। त्यसो भएर प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने, विश्वासको मत हासिल भयो, अहिले भइरहेका अस्थिरताका खेलहरू समाप्त हुन्छन्। विश्वासको मत हासिल भएन भने संविधान बमोजिम अगाडि बढ्ने जे बाटाहरू छन् ती बाटो मार्फत अगाडि जाने, बहुमत प्राप्त गर्दा, विश्वास प्राप्त गर्दा सरकार सञ्चालन गर्ने। कथम त्यसो भएन भने चाहिँ विपक्षमा बस्ने, तर देशलाई अनिर्णयको बन्दी नबनाउने, देशलाई अन्यल र दुविधामा नराख्ने प्रधानमन्त्रीज्यूले आफ्नो स्पष्टता, प्रतिबद्धता र दृढता सार्वजनिक गरिसक्नु भएको छ। उहाँले अर्ली इलेक्सन पनि हुनसक्छ, विश्वासको मत हुनसक्छ, अर्ली इलेक्सन हुनसक्छ, विपक्ष हुनसक्छ, सबै कार्ड उहाँसँग ओपन छन्। र म तपाईँलाई भन्न चाहन्छु, यो विश्वासको मत मार्फत एकसाथ धेरै कुराहरूको छिनोफानो हुन्छ भनेर सुरुमै भनेको छु। नेकपा एमालेका 121 जना सांसदहरूलाई, प्रतिनिधि सभाका सदस्यहरूलाई पार्टीको दलीय अनुशासन, व्हिप र निर्णयको एउटै चाहिँ कित्तामा उभ्याउने, त्यो एकता प्रदर्शन गर्ने माध्यम पनि यो हुनसक्छ। अरूको साथ सहयोग लिने माध्यम पनि यो हुनसक्छ। त्यहाँ चाहिँ फ्लोर क्रसिङ गर्ने, अनुशासनहीनता प्रदर्शन हुने, व्हिप नमान्ने, उल्लङ्घन गर्ने, अनुशासनहीनताका, अराजकताका प्रवृत्तिहरू पनि देखा पर्न सक्छन्। कर्णाली प्रदेशमा तपाईँले देख्नु भएको छ, खुला रूपमा फ्लोर क्रस भयो। लुम्बिनी प्रदेशमा देख्नु भएको छ तपाईँले, कति ठुलो साँडगाँठ रहेछ। यी चाहिँ पटाक्ष भइसकेका घटना हुन्। घनश्याम भुषालजीले त सार्वजनिक रूपमा भन्नुभएको छ नि, कर्णाली भयो, लुम्बिनी भयो, गण्डकी भयो, अरू के हुन्छन् हेर्दै जानुहोस् भन्नुभएको छ। त्यो यहाँ देखाउन पाउनु भयो। उहाँहरूलाई त्यो देखाउने पनि मौका हो। के गर्ने हो देखाउने मौका हो। राजीनामा दिएर हिँड्नका निम्ति पनि मौका हो। मिलेर एकताबद्ध भएर जनताको जनादेश अनुरूप, विश्वास अनुरूप
विगत प्रति चाहिँ आँखा चिम्लेर अब भविष्यमुखी भएर अगाडि बढ्नका निम्ति पनि मौका छ। यो प्रमुख प्रतिपक्षलाई पनि मौका छ। सत्ताको खेलमा सीमित हुने हो कि देशलाई अगाडि बढाउने हो? यो त आजको मात्रै कुरा होइन। हामी कस्तो परम्परा, कस्तो पद्धति, कस्तो सहकार्यको चाहिँ अभ्यास गर्न खोजिरहेका छौँ। सत्ताको खेलको मैदान बनाउने हो कि देशका समस्याको समाधान गर्ने हो? यी सबै चिज 27 गतेपछि प्रकट हुन्छ। जस्तो कर्णालीमा जस्तो फ्लोर क्रसको ऊ चाहिँ केन्द्रीय सङ्घीय संसदमा देखियो भने चाहिँ अनि कर्णालीमा जस्तो मूर्खता यहाँ चाहिँ पार्टीका आधा शताब्दी लामो समयदेखि राजनीतिमा सक्रिय हामीभन्दा वरिष्ठ नेताहरूले कसैले पनि गर्नुहुन्छ भन्ने मलाई विश्वास छैन। तर त्यहाँ पनि कयौँ मान्छे के कारणले बाध्य भए हेर्नु भएको छ। तुच्छ मन्त्री पदका निम्ति त्यो तहको बगावत, त्यो तहको अनुशासनहीनता, त्यो तहको फ्लोर क्रसिङ गर्ने मान्छेहरू त प्रकट भए नि त। 4 जना त प्रकट भए। ती आज पार्टीबाट निष्कासित भएका छन्। त्यो बाटोमा त्यो समाप्तिको कसै साथीहरूले भन्ने गर्छन् सत्यनाशको बाटोमा फ्लोर क्रस गरेर अनुशासनहीनता, अराजकता प्रदर्शन गरेर कोही जान्छ भन्ने मलाई चाहिँ विश्वास छैन। मैले सङ्गत गरेको, चिनेको, सम्मान गरेको नेताहरूका अनुहार हेर्दाखेरि। तर व्यवहार हेर्दाखेरि चाहिँ भर गर्ने ठाउँ छैन। फेस भ्यालु एउटा छ, रियल भ्यालु फरक छ उहाँहरूको। आग्रह गर्न चाहन्छु उहाँहरूले त्यसो नगर्नुहोस्। सरकारलाई साथ दिने, सरकारलाई सफल पार्ने र पार्टीका विरुद्ध समानान्तर गतिविधि होइन, पार्टीको बैठकमा आउने, आफ्ना कुरा राख्ने र पार्टीको प्रक्रियामा सामेल भएर एकताबद्ध रूपमा अगाडि जाने काम गर्नुहोस्। त्यो चाहिँ म आग्रह गर्न चाहन्छु। जस्तो जनताले चाहिँ अब यस्तो कोभिडको बेला छ, यस्तो अप्ठ्यारो कठिन परिस्थिति। कोभिडको त तपाईँले देख्नु भएन। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख जो उमेरले 75 हाराहारी हुनुहुन्छ, भल्नरेबल अवस्था हो उहाँको उमेरको हिसाबले पनि, वृद्ध बच्चाहरूका निम्ति गाह्रो स्थिति हो। तर त्यो धरना, त्यो नाराबाजी, त्यो जुलुस, त्यो हुलुज्जत स्वास्थ्य प्रोटोकल मानेर गरेको हो र त्यो त। त्यहाँ त माओवादी मात्रै थिएन के, माओवादीले त गरे होला। हिजो चाहिँ संविधान कानुन केही नमानेको, सामाजिक मर्यादा शिष्टाचार केही पनि ख्याल नगरेको कारणले। शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली कङ्ग्रेस, मोहन विक्रम सिंहले नेतृत्व गरेको नेकपा मसाल र अझ चित्रबहादुर केसी अध्यक्ष रहेको राष्ट्रिय जनमोर्चाका सांसद पनि त्यहाँ तपाईँले देख्नु भएन। बाबुराम भट्टराई र उपेन्द्र यादवका कार्यकर्ता पनि त्यहाँ देख्नु भएन। जबकि राष्ट्रपति कार्यालय, प्रदेश प्रमुखको कार्यालयमा कुनै आफ्ना लिखत भन्नु छ, माग गर्नु छ भने पनि प्रतिनिधि गएर आफ्ना कुरा भन्ने हो। हुलहुज्जत गर्ने, त्यो ढङ्गको अराजकता प्रदर्शन गर्ने, त्यो ढङ्गको जात्रा प्रदर्शन गर्ने त होइन नि त। त्यसो भएर उहाँहरूले कुनै संविधान, मूल्य, मान्यता, मर्यादा, प्रोटोकल, आचार संहिता पालना गर्नुहुन्छ, स्थिरताको, विकासको, समृद्धिको उहाँहरूलाई कुनै चिन्ता छ, देश बनाउने चिन्ता छ, यो चाहिँ हामीले अपेक्षा नगरौँ। यो अपेक्षा गर्न लायक उहाँहरू देखिनु भएन नि त व्यवहारमा। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। धन्यवाद। महत्त्वपूर्ण विचारका लागि समय दिनुभयो, धन्यवाद।